Dear students, again I have come with the third lecture of unit and dimension chapter. यो भन्दा अगाडिको लेक्चरमा हामीले सेकेन्ड एप्लिकेसन त्यो भनेको to derive the relation between different physical quantity. कुनै पनि एउटा फिजिकल इभेन्टमा त्यसमा इन्भल्भ भएको जुन फिजिकल क्वान्टिटी हो तिनीहरु बीचको रिलेसन कसरी निकाल्ने अथवा फर्मुला कसरी डेराइभ गर्ने त्यो सबै फिजिकल क्वान्टिटीहरुलाई लिएर त्यो कुरा हामी गर्दै थियौं. एउटा एक्जाम्पल तपाईहरुलाई मैले गरेर देखाएको थिए. सो लेट्स गो फर द अनदर एक्जाम्पल. त्यसपछि हामी थर्ड एप्लिकेसनमा जान्छौं. ओके, लेट मी राइट द क्वेशन एन्ड देन विल गो फर द डेरिभेसन. ओके, सो इफ फ्रिक्वेन्सी f, क्वेशन चाहिँ यस्तो छ, if frequency f of a transverse wave in a string depends upon length L of string, त्यसपछि tension T dash in the string and mass per unit length यसलाई सिम्बल म्यू राख्दियौ. तपाईहरुले किताबमा m पनि भेट्नुहुन्छ तर मैले म्यू राखे सो दैट m सँग नझुकिने होला. दिस इज यो म्यू भनेको मास पर युनिट लेन्थ हो. derive the expression for frequency. Derive the expression for its frequency. Okay, so this is the question. Dear students, यो भन्दा अगाडिको जुन एक्जाम्पल मैले तपाईहरुलाई टाइम पिरियड को दिया थिए त्यसमा मैले तपाईहरुलाई क्लियरली भनेको थिए फर्स्टमा के हेर्ने, कुन कुरा केमा डिपेन्ड भइराछ त्यो कुरा हेर्नु पर्ने हुन्छ. यहाँ तपाईले हेर्नु भयो भने फ्रिक्वेन्सी f भनेको छ, यो फ्रिक्वेन्सी केमा डिपेन्ड हुन्छ त्यो भेरिएबलहरु खोज्नु पर्यो. सो यो लेन्थ l मा, त्यसपछि टेन्सन इन द स्ट्रिङ t ड्याश. टेन्सन भनेको अहिलेको लागि तपाईहरुको यो प्रब्लमको लागि यसलाई फोर्स भनेर बुझ्नुस्. यसको अरु पनि मिनिङहरु हुन्छ तर यो अहिलेलाई हामी सिम्पली यसलाई फोर्स मानेर काम गर्छौं. सो दिस इज टेन्सन t ड्याश मैले किन राखे, मैले t मात्रै राखिन किनभने टाइम सँग नझुक्नुहोस् भनेर है. सो मैले t ड्याश राखे. त्यसपछि अरु गएर मास पर युनिट लेन्थ म्यू मा. सो यो क्वान्टिटी मास पर युनिट लेन्थ म्यू मा. सो तीनटा क्वान्टिटी, सो फ्रिक्वेन्सी तीनटा क्वान्टिटीमा डिपेन्ड हुने भो. एउटा लेन्थ l, त्यसपछि टेन्सन इन द स्ट्रिङ t ड्याश र अर्को चाहिँ मास पर युनिट लेन्थ म्यू. सो यो प्रब्लमलाई गर्दाखेरि हामीले जुन टेक्निकहरु यो भन्दा अगाडिको सेकेन्ड लेक्चरमा मैले तपाईहरुलाई डेरिभेसन सिकाएको थिए त्यही तरिकाबाट पनि यसमा हामी गर्छौं. सो अलिकति ल्याङ्ग्वेज लेखिदिनु पर्छ के त, since frequency f depends upon length l, त्यसपछि टेन्सन t dash and mass per unit length के त म्यू. सो हामी के भन्दिन्छौं, फ्रिक्वेन्सी f is directly proportional to अब l को पावर a भन्दियौ, त्यसपछि गर t dash को पावर b भन्दियौ र त्यसपछि म्यू को पावर c भन्दियौ. डियर स्टुडेन्ट्स, यो उल्टो पुल्टो लेख्दाखेरि फरक पर्दैन. यो तपाईहरुको आफ्नो चोइस हो, जसरी लेख्नुस्. कसैले अब यसलाई f is directly proportional to t dash को पावर a, त्यस्तै l को पावर b, त्यस्तै म्यू को पावर c त्यो गरे भने त्यो पनि आफ्नो ठाउँमा ठीक छ. ओके, अब यो abc भनेको के हो त, यो पावर्स हो जुन चाहिँ हामी अहिले निकाल्छौं. where a b and c are indices or power j भन्दिनुस्, indices to be determined. यो हामी अहिले निकाल्छौं determined. ल, यो भन्दा अगाडिको प्रब्लम जुन सेकेन्ड लेक्चरमा मैले गरेको थिए त्यसमा दुईटा भेरिएबल मात्रै थियो.
सिम्पल पेन्डुलमको टाइम पिरियड टी डिपेन्ड्स अपन लेन्थ एल र त्यसपछि गएर अर्को एक्सेलरेसन ड्यू टु ग्राभिटी जी, त्यही भएर एल को पावर ए जी को पावर बी गरेका थियौँ हामीले। अहिले मैले तीनटा भेरिएबल भएको लिए जेनरली तपाईहरुले यो हामीले यो डाइमेन्सन मेथडबाट इक्वेसन डेराइभ गर्न सक्ने भनेको तीनटा भेरिएबल भएको मात्रै हामी लिन सक्छौं, तीनटा फिजिकल क्वान्टिटी बीचको रिलेसन भएको मात्रै हामी डेराइभ गर्न सक्छौं। यदि चारवटा कुरामा चारवटा मोर देन 3 भयो भने त्यो हामी यो मेथडबाट गर्न सकिदैन। दिस इज द लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस। ओके, सो अब यो डाइरेक्टली प्रोपोर्सनल सिम्बललाई हटाउँ। सो एफ इज इक्वल्स टू हामी यहाँ के राख्छौं, वेयर यो के भनेको के हो त, यो भनेको डाइमेन्सनलेस के राख्छौं हामी। सो एल को पावर ए, त्यसपछि टी ड्याश को पावर बी, म्यू को पावर सी, के को बारेमा भन्दियौ, वेयर के इज डाइमेन्सनलेस कन्स्टेन्ट। ल यसलाई इक्वेसन 1 भन्दियौ। अब अर्को स्टेप के रे, अर्को स्टेपमा हामी दुईतिर भएको फिजिकल क्वान्टिटीको हामी डाइमेन्सन राख्छौं। अब के लेख्दियौ भन्दाखेरि पुटिङ द डाइमेन्सन्स राइटिङ भन्नु, पुटिङ भन्दा नि राइटिङ द डाइमेन्सन्स अफ फिजिकल quantities on both side of equation 1। ल इक्वेसन 1 मा भएको जुन फिजिकल क्वान्टिटी हो, एलएचएस मा भएको पनि अथवा आरएचएस मा भएको, यो सबै फिजिकल क्वान्टिटीहरुको 1 बाइ 1 डाइमेन्सन राख्दियौ। ओके, सो यो एफ भनेको फ्रिक्वेन्सी हो डियर स्टुडेन्ट्स, फोर्ससँग नझुकिने होला। यो धेरै स्टुडेन्टले भन्नेलाई चाहिँ फ्रिक्वेन्सी भन्ने हुन्छ, डाइमेन्सन राख्ने बेलामा फोर्स राखिदिने हुन्छ। क्लियरली हाम्रो क्वेसनमा फ्रिक्वेन्सी एफ भनेको छ, सो त्यो कुरा विचार गर्नु होला। सो फ्रिक्वेन्सी भनेको टाइमको रेसिप्रोकल, सो 1/t हुने भो, यसमा कुनै प्रब्लम छैन। सो के भनेको डाइमेन्सनलेस, सो के एज इट इज हुने भो। एल को पावर ए, सो एल को पावर ए, एल को डाइमेन्सन क्यापिटल एल, त्यसपछि टी ड्याश यो भनेको फोर्स हो डियर स्टुडेन्ट्स, यसलाई याद गर्नु होला। टेन्सन भनेको फोर्स मानेर यसलाई काम गरौँ, यसको बारेमा तपाईहरुलाई म अर्को च्याप्टरमा डिटेलमा कुरा गरौँला। सो टेन्सन भनेको फोर्सको डाइमेन्सन mlt को पावर -2 को पावर b लिनु पर्यो। त्यसपछि म्यू भनेको यसलाई रफमा गरिदिन्छु म, कन्फ्युजन हुन सक्छ। म्यू भनेको मैले के भने मास पर युनिट लेन्थ, सो के हुने भो ml को पावर -1, सो यहाँ राख्दियौ ml को पावर -1, यसको पावर के त c। नाउ लेट्स रिअरेन्ज द टर्म, सब यो टर्महरुलाई रिअरेन्ज गर्दियौ। सो यसलाई हामी लेख्दाखेरि के लेख्छौं त, t को पावर -1 लेख्दियौ, यो एज इट इज। अब सबै m हेर्नुस् त, यहाँ पनि m छ, m को पावर b हुने भो, यहाँ m को पावर c हुने भो। सो व्हाट यू क्यान राइट m को पावर b प्लस c, ठीक छ। यहाँ पावर b छ, सेम बेस पावरहरु हामी के गर्छौं, एड गर्छौं। अब l लिदियौ, l को पावर a छ, l को पावर यहाँ b छ, यहाँ l को पावर -c छ, सो l को पावर a प्लस b माइनस c हुने भो। त्यस्तै टाइम हामीले हेर्यो भने t को पावर -2b, यहाँ चाहिँ छैन, सो t को पावर -2b। सो दिस इज ओके डियर स्टुडेन्ट्स। यतापटि हामीले हेर्यो भने we have here three fundamental physical quantity, that is m, l, t। तर यतापटि हामीसँग टाइम मात्रै छ। since we will have to equate the corresponding powers of the physical quantity, त्यही भएर यतापटि नभएको फिजिकल क्वान्टिटीहरु यता छ तर यहाँ नभएको छ भनेदेखि त्यसलाई हामी 0 को पावर राखेर लेख्न सक्छौं। सो म यहाँ m को पावर 0 लिदिन्छु, l को पावर पनि 0 लिदिन्छु, t को पावर -1 छ, थजै छ हो। ल अब यतापटि एज इट इज हुने भो, m को पावर b प्लस c, त्यस्तै l को पावर a प्लस b माइनस c, त्यसपछि t को पावर -2b, यो सबै एज इट इज हुने भो। अब के गर्दियौ, एक लाइन के ल्याङ्ग्वेज लेख्दियौ भन्दाखेरि यो लेख्नु पर्ने हुन्छ, के त भन्दाखेरि इक्वेटिङ द पावर्स अफ करस्पोन्डिङ फिजिकल क्वान्टिटी अन बोथ साइड्स। ओके, सो इक्वेटिङ द powers of corresponding physical quantity on both sides। ल
अब हेर्नुस् त यहाँ m को पावर 0 छ तर यहाँ m को पावर के छ b plus c छ सो हामी यता m लियो भने यता पनि m नै हेर्नु पर्यो सो व्हाट वी क्यान राइट फ्रम हियर वी क्यान राइट हियर वी गेट भन्दिनुस् न वी गेट ल हेर्नुस् त b plus c is equals to 0 एउटा इक्वेसन आयो यहाँ l को पावर 0 छ यहाँ l को पावर a plus b plus c छ सो a plus b minus c is equals to 0 हुने भयो सिमिलरली t को पावर -1 छ यहाँ t को पावर यहाँ -2b छ सो यहाँबाट कति आउने भयो त भन्दाखेरि -2b equals to -1 1 माइनस क्यान्सल भयो सो b equals to 1/2 आयो ल अब यो कुराहरु चाहिँ यहाँ एबीसी को भ्यालु डाइरेक्टली निकाल्नुस् कुनै ल्याङ्ग्वेजहरु लेख्नु पर्दैन किनभने हामी म्याथमेटिक्स गरिरा हैन हामी त हामीलाई जसरी भए पनि एबीसी को भ्यालु चाहिए हो सो यु क्यान डु इट डाइरेक्टली नो प्रब्लम अब b को भ्यालु लगेर यहाँ राख्दिनुस् सो b को भ्यालु मैले यहाँ राख्दिए भने 1/2 plus c is equals to 0 सो यहाँबाट c equals to -1/2 आयो अब c पनि आयो b पनि आयो दुईटै यहाँ राख्दिनुस् त सो यहाँबाट के आउने भयो a b को भ्यालु कति छ रे b को भ्यालु हाम्रो प्लस 1/2 छ र c को भ्यालु माइनस प्लस हुने भयो सो दिस इज सो a इक्वल्स टु कति आयो त -1 आयो 1/2 प्लस 1/2 भनेको 1 हुन्छ उता गयो भने के हुने भयो त -1 भयो ओके डियर स्टुडेन्ट्स अब हामीले धेरै कुराहरु गरिसक्यौं सिन्स वी हैव क्याल्कुलेटेड द भ्यालु अफ a b and c लेट्स सब्स्टिट्युट दिस भ्यालु इन इक्वेसन 1 एन्ड फाइनली यु विल गेट द रिक्वायर्ड इक्वेसन ओके एक लाइन ल्याङ्ग्वेज लेख्दियौ के त भन्दाखेरि पुटिङ द भ्यालुज अफ a b and c in equation 1 भन्दियौ सो हाम्रो इक्वेसन 1 के थियो मैले मेटिसकेको छु तपाईहरुलाई याद छ f is equals to k अनि l को पावर a है सो l को पावर -1 त्यसपछि गएर अर्को हाम्रो के थियो t डैश को पावर b थियो सो b भनेको हाम्रो कति हो b भनेको हाम्रो 1/2 हो त्यस्तै गरेर म्यु को पावर -1/2 किनभने c इक्वल्स टु कति आएको छ -1/2 छ यसलाई अलिकति अब रिअरेन्ज गर्दियौ सो f इज इक्वल्स टु k बाइ l यसलाई लेख्न मिल्यो यो भनेको t डैश हो सरी डियर स्टुडेन्ट्स यो t डैश हो t डैश को पावर 1/2 डिवाइडेड बाइ म्यु को पावर 1/2 अझै यसलाई मिलाएर लेख्दियौ k बाइ l अब यसलाई हामी t डैश बाइ म्यु को पावर 1/2 गर्न सक्छौं म तलको कुराहरु मेट्छु ओके सो k बाइ l अब यहाँ हामी रुट अर्नर लेख्न सक्छौं सो t डैश अपन म्यु अब डियर स्टुडेन्ट्स अबाउट दिस k को भ्यालु हामी डाइमेन्सनल एनालाइसिस बाट निकाल्न सक्दैनौ त यसको लागि मैले तपाईहरुलाई लास्ट क्लासमा भनेको थिए के त यदि तपाईलाई k को भ्यालु थाहा छ भने लेख्ने नभए यसलाई हामी एज इट इज नै छोड्दिन्छौं सो अहिले म भन्दिन्छु एक्सपेरिमेन्टली यो k को भ्यालु एक्सपेरिमेन्टली the value of k is found to be 1/2 हुन्छ अब फेरि मैले भने k को भ्यालु आउँदैन यही नै छोड्दिनुस् तपाईको इक्वेसन यही नै हुन्छ तर यदि तपाईलाई मानव क्लासमा तपाईहरुले पढ्नु भएको छ र एक्जामिनेसनमा यो क्वेशन आयो इफ यु नो द भ्यालु अफ k लेख्नुस् हैन भन्देखि नलेख्नुस् तर गल्ती नलेख्नु होला ओके सो हामी फ्रिक्वेन्सी फाइनली कति लेख्न सक्यौ त अब 1/2 l त्यसपछि गएर रुट अन्डर t डैश अपन म्यु इज आवर फाइनल एक्सप्रेसन ल मैले दुई टाइपको प्रब्लम डियर स्टुडेन्ट्स गराए एउटामा चाहिँ एउटा कुनै फिजिकल क्वान्टिटी दुईटा क्वान्टिटीमा डिपेन्ड भएको थियो त्यो भनेको लास्ट क्लासमा हामीले गरेका थियौ लेक्चर 1 मा आज मैले एउटा फिजिकल क्वान्टिटी तीनटा डिफरेन्ट फिजिकल क्वान्टिटीमा डिपेन्ड भएको बेलाको गराएको थिए फेरि मैले भने डाइमेन्सनल एनालाइसिस बाट मोर देन 3 फिजिकल क्वान्टिटीमा डिपेन्ड भयो भने त्यो रिलेसन हामी निकाल्न सक्दैनौ सो दिस इज सो अब यस्तो खालको जुनसुकै प्रब्लम आओस् जतिसुकै पावर भएको आओस् गर्ने तरिका सबैको त्यही हुन्छ तब आई एम श्योर तपाईहरुले यस्तै खालको एउटा कुनै क्वेशन तपाईहरुको जुन कुनै एउटा होमवर्क शीट होला अथवा बुकमै भएको कुनै एउटा क्वेशन तपाईहरुले आफै ट्राई गर्नुहुन्छ ओके सो डियर स्टुडेन्ट्स लेट्स गो फर द थर्ड युज हामी अब थर्ड युजमा गइया छौं
Okay dear students, here we have topic third use. Third use मा मैले तपाईहरुलाई अस्ति point wise लेखाउँदाखेरि third use मा के भनेको थिए, to convert the value of a physical quantity from one system of unit to another. यसको लागि मलाई एउटा सानो कन्भर्सन रिलेसन तपाईहरुलाई डेराइभ गरेर देखाइदिन्छु। म एकदमै सर्टमा त्यो कन्भर्सन रिलेसन डेराइभ गर्दिन्छु र त्यसपछि त्यो कन्भर्सन रिलेसन डाइरेक्टली हामी युज गर्छौं। कुनै पनि फिजिकल क्वान्टिटीको भ्यालुलाई चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा चेन्ज गर्नलाई। सो एट फर्स्ट लेट्स गो फर द कन्भर्सन रिलेसन कसरी डेराइभ गर्ने त्यो हेरौं। त्यसपछि म एउटा क्वेशन लेख्छु र त्यो क्वेशनलाई सल्भ गरौँला। सो कन्भर्सन रिलेसन कस्तो छ भन्दाखेरि कन्भर्सन रिलेसन मैले टपिक दिए। यो कन्भर्सन रिलेसन कसरी डेराइभ गर्ने भन्दाखेरि डियर स्टुडेन्ट्स तपाईहरुलाई मैले फर्स्ट लेक्चरमा भनेको थिए, इफ यु रिमेम्बर हाउ डु यु राइट द मेजरमेन्ट अफ अ फिजिकल क्वान्टिटी। वी राइट द मेजरमेन्ट अफ अ फिजिकल क्वान्टिटी इन टर्म्स अफ इट्स न्यूमेरिकल भ्यालु एन्ड इट्स युनिट। थाहा छ, x इज इक्वल्स टु n इन्टु u लेखा थियौं हामीले। ठीक छ, फिजिकल क्वान्टिटीलाई x ले डिनोट गर्नुस्, q ले डिनोट गर्नु, दैट इज योर चोइस। तर के बुझ्नु होला भन्देखि कुनै पनि फिजिकल क्वान्टिटीको मेजरमेन्टलाई हामी त्यसको न्यूमेरिकल भ्यालु र त्यसकै युनिटको टर्ममा के त लेख्छौं। दिस इज हाउ यु राइट द मेजरमेन्ट अफ अ फिजिकल क्वान्टिटी। अब म यहाँ के मान्दिन्छु, मानौ एउटा सिस्टम अफ मेजरमेन्टमा कुनै एउटा सिस्टम अफ मेजरमेन्टमा न्यूमेरिकल भ्यालु n1 छ र युनिट से u1 छ। सो q इज इक्वल्स टु अथवा x इज इक्वल्स टु के हुने भो, n1 इन्टु u1 हुने भो। त्यही फिजिकल क्वान्टिटीको अर्को सिस्टम अफ युनिटमा मानौ न्यूमेरिकल भ्यालु n2 छ, युनिट चाहिँ सपोज u2 छ। सो हाउ डु यु राइट दैट, अगेन q सेम फिजिकल क्वान्टिटी हो। सो q इज इक्वल्स टु के त n2 इन्टु u2। त्यही कुरा म यहाँ ल्याङ्ग्वेजमा छिटो छिटो लेखिदिन्छु। के त the measurement of physical quantity, the measurement of a physical quantity in one system of unit, can be written as कसरी लेख्न सक्छौं हामी, q is equals to n u1। एउटा सिस्टममा भएको हुनाले मैले n1 u1 भने अर्को सिस्टममा म त्यसलाई n2 u2 भन्छु। सिमिलरली in another system of unit its measurement त्यही फिजिकल क्वान्टिटीको its measurement is written as कसरी लेख्ने त, त्यही फिजिकल क्वान्टिटी भएको हुनाले मैले q नै भने, तर अब लेख्दाखेरि n2 u2। अब डियर स्टुडेन्ट्स क्यान वी राइट, यो ध्यान दिनु होला, क्यान वी राइट n1 इन्टु u1 इज इक्वल्स टु n2 इन्टु u2 अर नट। लेट मी गिभ यु एन एक्जाम्पल, इट विल मेक मोर क्लियर। जस्तै तपाईसँग मानौ 5 kg मास इज इक्वल्स टु 5 kg छ। एकछिनको लागि मास इज इक्वल्स टु 5 kg छ, m इज इक्वल्स टु 5 kg। यसैलाई नि म यो भनेको हाम्रो के सिस्टममा हो, MKS सिस्टम और SI सिस्टममा हो। यही मासलाई म क्यान आई राइट इट लाइक 5 इन्टु 10 टु द पावर माइनस 5 इन्टु 10 टु द पावर 3 ग्राम और नट। यस, इट क्यान बी रिटन। अब हेर्नुस् त 5 kg इक्वल्स टु हामी के लेख्छौं त, 5 इन्टु 10 टु द पावर 3 ग्राम लेख्छौं। अब हेर्नुस् त यो भनेको के भो, n1 हुने भो, यो u1 हुने भो, यो n2 हुने भो, यो के हुने भो त u2 हुने भो। सो त्यही फिजिकल क्वान्टिटी एउटा सिस्टम अफ युनिट छ र अर्को युनिट सिस्टम अफ युनिटमा लग्यो भने सिन्स म्याग्निट्युड अफ द फिजिकल क्वान्टिटी रिमेन्स सेम, व्हाट यु क्यान राइट n1 इन्टु u1 इक्वल्स टु n2 इन्टु u2 हामी लेख्न सक्छौं। सो अब एक लाइन ल्याङ्ग्वेजमा के भनिदिन्छु, सिन्स द magnitude of physical quantity remains same in any system of measurement, in any system of unit, ल त्यो भएर हामी के लेख्न सक्यौं त अब, सो
n1 into u1 is equals to के हुने भयो त n2 into u2 यसलाई इक्वेसन 1 भनिदियो ल अब चाहिँ कुनै पनि फिजिकल क्वान्टिटी हामी डाइमेन्सनको टर्ममा त्यसको युनिटलाई डाइमेन्सनको टर्ममा लेख्यो भने त्यसमा के हुन सक्ने भो कि त एम एल टी अरु पनि आउन सक्छ तर जनरली आई विल फाइन्ड एम एल टी ठीक छ अब मानौ त्यो फिजिकल क्वान्टिटीको युनिटमा त्यसमा भएको फन्डामेन्टल क्वान्टिटीहरु मानौ एम छ एम को मास को डाइमेन्सन सपोज ए छ त्यस्तै लेन्थ को बी छ त्यस्तै टाइम को सी छ त्यसरी मान्दियौ सो के भन्दियौ लेट ए बी एन्ड सी बी द डाइमेन्सन अफ के त मास त्यस्तै लेन्थ एन्ड टाइम रेस्पेक्टिभली सो हामी के लेख्न सक्छौं अब हेर्नुस् त n1 भनेको u1 नै हुने हो अब यो फिजिकल क्वान्टिटीको युनिटमा हाम्रो के हुन सक्छ रे मास हुन सक्छ लेन्थ हुन सक्छ टाइम हुन सक्छ सो यो u1 को ठाउँमा अब हामी के लेख्न सक्छौं l1 भन्दियौ किनभने एउटा सिस्टम अफ युनिट हो त्यही भएर l1 भन्दियौ र यसको डाइमेन्सन हामीले यहाँ माथि मानेका छौं सो a मास भन्दियौ पहिलो सुरुमा मास भन्दियौ है सो मास को पावर a भन्दियौ त्यस्तै लेन्थ को पावर l1 b भन्दियौ अनि त्यसपछि टाइम को पावरलाई के भन्दियौ त c भन्दियौ त्यस्तै अनदर सिस्टम त्यही फिजिकल क्वान्टिटी हो तर अनदर सिस्टममा भनेपछि त त्यही नै फिजिकल क्वान्टिटी त्यही नै फन्डामेन्टल क्वान्टिटी हुने भो जस्ट के फरक हुने भो यो m1 को ठाउँमा m2 हुने भो l1 को ठाउँमा l2 हुने भो त्यस्तै t1 को ठाउँमा t2 हुने भो डाइमेन्सन पनि सेम नै हुन्छ सबै यो फन्डामेन्टल क्वान्टिटीजको सो n2 के हुने भयो त यस्तै गरी m2a l2b त्यसपछि t2c हुने भयो यस दिस इज द फर्मुला डियर स्टुडेन्ट्स यही फर्मुला हामीले निकाल्न खोजेको अब हामी म एउटा क्वेशन दिन्छु त्यो क्वेशनमा डाइरेक्ट यो फर्मुला हामी कन्भर्सनको लागि युज गर्न सक्छौं कसरी लेट अस सी यसैलाई हामी यसरी पनि लेख्न सक्छौं डियर स्टुडेन्ट्स सपोज मलाई n1 चाहियो भने यसलाई यसको तल पठाइदिने यदि मलाई n2 चाहियो भने यसलाई हामी यसको तल पठाइदिने त्यो पछि गरौँला किनभने वी डोन्ट नो क्वेशनमा हामीलाई n1 सोधेको कि n2 सोधेको डिपेन्डिङ अपन द सिचुएसन इफ n1 इज आस्क्ड यु टेक इट बिलो यदि तपाईलाई n2 सोधेको छ भने यसलाई तल लगिदिनुस् सो हेरौं क्वेशन जे नेचरको म लेख्छु त्यही अनुसार n1 र n2 लेख्छु okay let me write one question now so the question goes like this convert one dyne नभनु suppose 5 Newton into dyne using dimensional analysis okay so तपाईलाई चाहिँ 5 न्यूटन लाई केमा लानु पर्ने छ रे डाइनमा dear students you should be able to recognize if you can है यदि तपाईहरु सक्नुहुन्छ भने केबाट केमा लानु पर्ने हो त्यो कुरा बुझ्नु पर्ने हुन्छ सो यो भनेको हाम्रो के भो गिवन सिस्टम हो यो भनेको हाम्रो रिक्वायर्ड सिस्टम हो यो गिवन सिस्टम यो रिक्वायर्ड सिस्टम सो okay this is the question dear student let's go for its solution so solution गर्नु भन्दा अगाडि तपाईहरुलाई म के भन्छु भन्दाखेरि यो हाम्रो गिवन सिस्टम हो यो हाम्रो के भयो त रिक्वायर्ड सिस्टम हो भनेको हामीलाई 5 न्यूटन लाई डाइनमा चेन्ज गर्नु पर्ने छ ओके फर्मुला कन्भर्सन रिलेसन अघिको याद छदै छ त्यो अहिले लेखौँला तर त्यो भन्दा अगाडि जहिले पनि के लेख्दियौ गिवन सिस्टम इफ यु आर एनफ स्योर व्हाट इज द गिवन सिस्टम यहाँ लेखदिनु पर्छ यदि तपाई स्योर हुनुहुन्न नलेख्नुस् अहिले हामीलाई थाहा छ यो भनेको एसआई सिस्टम हो सो यहाँ लेखदिए मैले एसआई युनिट भयो एसआई सिस्टमै भन्दा नि हुन्छ एसआई सिस्टम हो गिवन सिस्टम भनेको सो यो सिस्टममा न्यूमेरिकल भ्यालु हेर्नुस् त यो न्यूमेरिकल भ्यालु n1 कति दिएको हो 5 दिएको हो अब यो एसआई सिस्टममा यहाँबाट स्टुडेन्टहरु कन्फ्युज हुन्छन् कन्फ्युजन नहोला ध्यान दिएर सुन्नुस् अब यो एसआई सिस्टममा मास को हामी सबैभन्दा सानो युनिट
के कन्सिडर गर्छौं युनिट भ्यालु के कन्सिडर गर्छौं त्यो भनेको मासलाई हामी के लिन्छौं त 1 केजी लिन्छौं दिस इज त्यस्तै लेन्थलाई त्यसको युनिट भ्यालु लिने हो यो सिस्टममा हामी मासको युनिट के हो त्यो लिने हो त्यसको युनिट भ्यालु भनेको 1 केजी त्यस्तै लेन्थको 1 मिटर टाइमको 1 सेकेन्ड हो त्यो लिने हो तीनटै कुरा एमएलटी लिँदाखेरि सो m1 1 केजी l1 कति हुने भयो त l1 इज इक्वल्स टु 1 मिटर त्यस्तै गरेर t1 भनेको के हुने भयो त 1 सेकेन्ड हुने भयो सो दिस इज गिवन सिस्टम यस्तै गरी रिक्वायर्ड सिस्टम हेरौं हाम्रो रिक्वायर्ड सिस्टम इफ यु आर एनफ स्योर द रिक्वायर्ड सिस्टम के हो यदि थाहा छ भनेदेखि यो लेखिदिनुस् ल ठीक छ अहिलेलाई मैले सीजीएस सिस्टम भनिदिए सीजीएस सिस्टम यदि थाहा छैन यो नलेख्नुस् नो प्रब्लम इट डजन्ट म्याटर केही फरक पर्दैन सिधै के मात्रै लेखिदिने रिक्वायर्ड सिस्टम ओके सो यो सिस्टममा न्युमेरिकल भ्यालु n2 चाहिए हो त्यसपछि यो सिस्टममा अथवा सीजीएस सिस्टममा मासको सबैभन्दा सानो भ्यालु अथवा युनिट हामी के लिन्छौं त 1 केजी सो m2 इज इक्वल्स टु 1 ग्राम नट केजी 1 ग्राम जी मात्रै लेखौं 1 ग्राम त्यस्तै लेन्थलाई हामी के लिन्छौं l2 इक्वल्स टु 1 सेन्टिमिटर लिन्छौं टाइमलाई के लिन्छौं t2 इक्वल्स टु 1 सेकेन्ड नै लिन्छौं ओके सो वी हैव ऑल नाउ m1 m2 त्यस्तै गरेर m1 m2 l1 l2 t1 t2 सबै हामीसँग छ n1 पनि छ सो n2 निकाल्नु पर्ने हो डियर स्टुडेन्ट्स अघि मैले कन्भर्सन रिलेसन डेराइभ गरेको इफ यु रिमेम्बर लेट्स राइट डाउन इट के थियो त n2 इज इक्वल्स टु मैले n2 लेखे भने यता n1 हुने भयो र माथि के हुने भयो त m1 को पावर a l1 को पावर b त्यस्तै t1 को पावर c र डिवाइडेड बाइ के आउने भयो m2 को पावर a त्यस्तै l2 को पावर b त्यस्तै t2 को पावर c यसलाई अझ मिलाएर लेख्नु पर्यो भने हामी यसलाई यसरी लेख्छौं n2 is equals to n1 र यसलाई सँगै लेख्दियौ m1 upon m2 m1 upon m2 को पावर a गर्दिन्छौं हामी त्यस्तै l1 upon l2 को पावर b लेख्दिन्छौं त्यस्तै t1 upon t2 को पावर के गर्दिन्छौं त c लेख्दिन्छौं डियर स्टुडेन्ट्स if you are since generally these questions are asked in 2 marks so if you do this much step as I taught you you'll fall in lack of time तपाईलाई पुग्दैन है त्यो बेलामा के गर्नुपर्छ डाइरेक्ट तपाई यो लेख्न पाउनुहुन्छ सिधै के भन्दैन we know that के भन्दिनु पर्यो n2 equals to n1 र यो डाइरेक्ट लेख्दिनुस् नो नीड टु शो दिस स्टेप यो स्टेप देखाइ राख्नु पर्दैन ओके सो यसलाई इक्वेसन 1 भन्दिनुस् अब म यो बोर्ड सफा गर्छु त्यसपछि आई विल कन्टिन्यू ओके डियर स्टुडेन्ट्स अब हामीलाई जुन क्वेशनमा दिएको फिजिकल क्वान्टिटी हो न्यूटनमा दिएको छ अब तपाईहरु के अलर्ट हुनु पर्यो भन्दाखेरि त्यो गिवन फिजिकल क्वान्टिटी के हो त त्यो हामीले चिन्नु पर्यो सो त्यो गिवन क्वान्टिटी जुन हामीलाई 5 न्यूटन दिएको हो त्यो 5 न्यूटन कुन फिजिकल क्वान्टिटीको युनिट हो त त्यो हामीले रिकग्नाइज गर्नु पर्यो सो हियर द गिवन फिजिकल क्वान्टिटी इज फोर्स त्यो बुझ्नु पर्यो न्यूटन भनेको फोर्सको युनिट हो त्यो कुरा बुझ्नु पर्यो सो यहाँ एक लाइन लेख्दियौ since the given quantity is force since the given quantity is force okay given quantity is force so dimensional formula of force निकाल्दियौ dimensional formula of force यो भनेको dimensional formula of force मैले यसलाई स्क्वायर ब्र्याकेटमा राखेको छु त्यही भएर so this is mlt को पावर -2 so केही पावर छैन भने 1 केही पनि पावर छैन भने 1 हुन्छ अब यसलाई इक्वेसन 2 भन्दियौ and let's compare this equation 2 with equation 1 to find the value of a b and c a b c को भ्यालु हामी यसरी निकाल्छौं सो comparing 1 and 2 what you get हेर्नुस् त a मास को पावर यहाँ 1 छ यहाँ कति छ a छ सो a equals to 1 हुने भो त्यस्तै यहाँ लेन्थ को पावरमा के छ b छ सो के हुने भो b equals to पनि 1 हुने भो त्यस्तै यहाँ चाहिँ टाइम को पावर c छ यहाँ चाहिँ -2 छ सो c equals to के हुने भो -2 हुने भो यसरी फेरि मैले भने डियर स्टुडेन्ट्स तपाईलाई कुन जुनसुकै फिजिकल क्वान्टिटी को युनिट प्राय जसो एक्जाममा दिइरा हुन्छ सो युनिट दिएको छ भने त्यो कुन फिजिकल क्वान्टिटी को युनिट हो त्यो फिजिकल क्वान्टिटी को डाइमेन्सनल फर्मुला लेख्नु होला र त्यो लेखेको डाइमेन्सनल फर्मुला र तपाईसँग जुन इक्वेसन छ कन्भर्सन रिलेसन वाला इक्वेसन त्यो दुईटैलाई के गर्ने त कम्पेयर गरेर एबीसी को भ्यालु निकाल्नु होला
Okay, so this is our let's substitute the value of A, B, C. Similarly, M1, M2, L1, L2, T1, T2 in equation 1. So, म अब त्यतिर लामो लेख्दिन, म simply के भन्दिन्छु, so equation 1 becomes, ल हेर्नुस् त इक्वेसन 1 के हुन्छ, सो n2 इज इक्वल्स टु n1 को भ्यालु हामीलाई थाहा छ 5, त्यस्तै गरेर m1 को भ्यालु हामीलाई थाहा छ, यो भनेको कति दिएको 1 kg हो, त्यस्तै m2 को भ्यालु कति हो 1 ग्राम हो, यसको पावर a भनेको 1 हो, त्यस्तै l1 भनेको 1 मिटर हो, त्यस्तै l2 भनेको 1 सेन्टिमिटर हुने भो, सबैको पावर फेरि 1 हुने भो, त्यस्तै t1 भनेको पनि 1 सेकेन्ड, t2 भनेको पनि 1 सेकेन्ड, यो दुईटैको पावर कति हो त -2 हो, यो र यो क्यान्सल हो, सो 1 को पावर -2 इट इज 1, सो यो खासै लेख्नै परेन, सो यसलाई फेरि लेखिदिन्छु 5। अब हेर्नुस् त यहाँनिर हेर्नुस् डियर स्टुडेन्ट्स, यहाँबाट चाहिँ यो कि दुईटैलाई सेम युनिटमा गर्नु पर्यो, यहाँ एउटा केजी छ अर्को ग्राम छ, सो इट इज योर चोइस वेदर यु चेन्ज केजी इन्टु ग्राम अर ग्राम इन्टु केजी, तपाईँको इच्छा हो, तर म के सजेस्ट गर्छु यो ठुलो युनिटलाई सानोमा चेन्ज गर्न हामीलाई सजिलो हुन्छ, सो हामी 1 केजीलाई ग्राममा चेन्ज गर्दा हामीलाई सजिलो हुन्छ त्यो गर्नुस्, तर दिस इज योर चोइस, जे गर्नुस् तर दुईटैलाई एउटै युनिटमा राख्नुस् जुनलाई कन्भर्ट गर्दा नि हुन्छ, सो 1 केजी भनेको 1000 ग्राम हुने भो डिवाइडेड बाइ 1 ग्राम, त्यस्तै गरी पावर 1 छ, त्यस्तै 1 मिटर भनेको 100 सेन्टिमिटर हुने भो, तल चाहिँ 1 सेन्टिमिटर नै हुने भो, पावर 1 नै हुने भो, यो भनेको 1 आयो किनभने 1 को पावर -2 भनेको 1 नै आउँछ। ओके, सो 5 इन्टु हेर्नुस् त यो 1000 अनि त्यसपछि यहाँबाट कति आयो त, यो ग्राम ग्राम क्यान्सल गरिदिनुस्, सिएम पनि क्यान्सल गरिदिनुस्, त्यसपछि यो 100 आयो, सो के आउने भो 5 इन्टु 1 2 3 4 5, सो 5 इन्टु 10 टु द पावर 5, यति मात्रै गरेर हुन्न, अब लास्टमा रिजल्ट पनि लेख्नु पर्ने हुन्छ। रिजल्ट हामी कसरी लेख्ने भन्दाखेरि हाम्रो गिभन के थियो, कन्भर्ट 5 न्युटन इन्टु डाइन, सो हेन्स लास्टमा के लेखिदिनु पर्यो, हेन्स 5 न्युटन इज इक्वल्स टु हेर्नुस् त न्युमेरिकल भ्यालु कति आयो 5 इन्टु 10 टु द पावर 5 डाइन, यसरी लास्टमा रिजल्ट लेखिदिनु पर्ने हुन्छ। सो दिस इज हाउ you can use dimensional analysis to convert the value of physical quantity from one system of unit to another. Dear students, मैले अहिले SI सिस्टम दिएँ, तपाईलाई CGS सिस्टममा चेन्ज गरे, अब म CGS दिन्छु SI मा चेन्ज गर्नुपर्छ, एउटा प्रब्लम त्यो गरौँ, त्यसपछि हामी लास्ट एप्लिकेसनतिर जान्छौँ। ओके, लेट्स गो फर नेक्स्ट क्वेसन। द नेक्स्ट क्वेसन इज के गरे भन्दाखेरि द डेन्सिटी अफ gold is say 19.6 gram per cm cube, ठीक छ, the density of gold is 19.6 gram per cm cube. Convert this value into kg per meter cube. ला हामीलाई फिजिकल क्वान्टिटी पनि अहिले क्लियरली भनिसक्यो डेन्सिटी हो, त्यो नदिएको भए पनि हामी बुझ्नु पर्ने हुन्छ युनिटबाट, केजी पर मिटर क्यूब अथवा ग्राम पर सीएम क्यूब भनेको डेन्सिटीको युनिट हो, त्यसबाट पनि हामी बुझ्न सक्छौँ। ओके, सो अब डियर स्टुडेन्ट्स एउटा कुरा फेरि तपाईहरुलाई के बुझाउँ भन्दाखेरि जस्तै हाम्रो यो फिजिकल क्वान्टिटी जुन डेन्सिटी हो, डेन्सिटी भनेको मास अपन भोल्युम, ठीक छ, मास अपन भोल्युम, भोल्युम भनेको के त L इन्टु B इन्टु H, सो हाम्रो डाइमेन्सन के आउने भयो m L को पावर -3, टाइम भन्ने कुरा आउँदैन, सो टाइम आएन भने किन हामी यो गिभनमा पनि टाइम लेख्ने त नलेख्ने, त्यो टाइम पार्टलाई हटाइदिनुस्, सो सिम्पली तपाई के लेख्न सक्नुभयो m र L को टर्ममा लेख्न पाउनुहुन्छ। सो अलिकति यो कुराहरु चाहिँ गर्दै गएपछि बल्ल तपाईहरुलाई यो कुराहरु चाहिँ कन्फिडेन्स लेभल आउँछ। ओके, सो अब अहिलेलाई फेरि अघि जस्तै गिभन सिस्टम, सो गिभन सिस्टम भनेको हाम्रो के भयो त, यसमा न्युमेरिकल भ्यालु n1 इक्वल्स टु यो CGS हो, सो ब्र्याकेटमा CGS भनिदिनुस्, सो न्युमेरिकल भ्यालु भनेको 19.6 हो, त्यस्तै यो गिभन सिस्टम CGS हो, यसको युनिट हामी लेन्थको मासको युनिट के लिन्छौँ त 1 ग्राम, ठीक छ, त्यस्तै लेन्थमा के लिन्छौँ त 1 सेन्टिमिटर, टाइम लिदिन म किनभने डेन्सिटीमा टाइम आउँदैन, त्यही भएर मैले त्यो लेखिन,
तपाई लेख्नु भयो भने पनि पावर 0 गरेर लेख्न पाउनुहुन्छ दैट इज मीनिङलेस किन लेख्नु पर्यो नलेख्ने ओके रिक्वायर्ड सिस्टम हेर्नुस् रिक्वायर्ड सिस्टम यो भनेको हाम्रो के भयो त एमकेएस अर एसआई भनिदिनुस् एसआई सिस्टम सो रिक्वायर्ड सिस्टममा न्यूमेरिकल भ्यालु निकाल्नु पर्ने सो m1 भनेको 1 केजी हुने भयो त्यसपछि गएर l2 भनेको के हुने भयो सरी m2 l2 भनेको के हुने भयो त 1 मिटर हुने भयो ओके सो वी नो दैट फर्मुला याद छ तपाईहरुलाई लेख्दिनुस् वी नो दैट हामीलाई के चाहियो n2 सो n2 इज इक्वल्स टु के हुने भयो त n1 त्यसपछि m1 upon m2 को पावर a त्यसपछि l1 upon l2 को पावर b यसलाई इक्वेसन 1 भनिदिनुस् डाइरेक्ट लेखिदिए मैले अब ओके अब डाइमेन्सनल फर्मुला अफ डेन्सिटी लेखिदिउँ डाइमेन्सनल फर्मुला अफ डेन्सिटीलाई हामी रोले डिनोट गर्छौं डियर स्टुडेन्ट्स तपाईहरुले 9 10 क्लासमा डी लेख्नुभयो सिम्बल अहिले यसलाई हामी रो भन्छौं ठीक छ सो रो इक्वल्स टु के त m l को पावर -3 पावर 1 केही छैन भनेदेखि यसलाई इक्वेसन 2 भनिदिनुस् अब 1 यसलाई 2 भनिदिनुस् 1 र 2 कम्पेयरिङ गर्नुस् त कम्पेयरिङ 1 and 2 कम्पेयरिङ 1 and 2 what we get a is equals to 1 त्यसपछि b is equals to -3 now let's substitute the value of a b similarly m1 m2 l1 l2 in equation 1 so के भन्दियौ so equation 1 becomes के हुने भयो हेर्नुस् त अब n2 is equals to n1 दिएको छ हाम्रो 19.6 त्यसपछि m1 डियर स्टुडेन्ट्स यहाँ नजिकिने होला हाम्रो m1 हाम्रो रिक्वायर्ड के गिवन सिस्टम भनेको के हो त सीजीएस हो सो यसमा कन्फ्युजन नहुनुला सो यो ग्राम हुने भयो डिवाइडेड बाइ 1 केजी हुने भयो त्यस्तै गरेर पावर a को पावर 1 हुने भयो l1 भनेको हाम्रो के छ 1 सेन्टिमिटर छ त्यस्तै l2 भनेको 1 मिटर हो सो 1 मिटर हो पावर के हुने भयो -3 हुने भयो ओके n2 इज इक्वल्स टु 19.6 अब ग्रामलाई चेन्ज नगरौँ हामीलाई चेन्ज गर्न कुन सजिलो हुन्छ ठुलो युनिट चेन्ज गर्न सजिलो हुन्छ सो दिस इज 1000 ग्राम त्यस्तै पावर 1 सो 1 सेन्टिमिटरलाई एज इट इज छोड्दिउँ 1 मिटरलाई चेन्ज गर्दिउँ सो 100 हुने भयो सेन्टिमिटर सो -3 ठीक छ अब हेर्नुस् त यो ग्राम क्यान्सल सेन्टिमिटर क्यान्सल भयो सो के आयो त हेर्नुस् त 19.6 into 1 upon 1000 into डियर स्टुडेन्ट्स यहाँ चाहिँ धेरै स्टुडेन्टले बिगाड्ने हुन्छन् तपाईहरुले ल अफ इन्डिसेस पढ्नु भएको छ 1 upon x ठीक छ 1 upon x को पावर कति छ रे -1 छ भने यसलाई हामी के लेख्न सक्छौं भन्नुस् त यो माथि गयो भने पोजिटिभ भएर जान्छ सो यसलाई हामी x लेख्न सक्छौं हैन माथि गयो भने माइनस किनभने यो माथि गयो भने अर्को माइनस प्लस हुने भयो त्यस्तै यसलाई हामी ल अफ इन्डिसेसबाट के लेख्न सक्छौं माथि गयो भने 100 into 100 सो अब यहाँबाट हेर्नुस् त तीनटा 0 क्यान्सल हुने भयो सो तीनटा 0 क्यान्सल हुने भयो सो के आयो रिजल्ट 19.6 into 1000 सो दिस इज द न्यूमेरिकल भ्यालु n2 लास्टमा रिजल्ट कसरी लेख्ने तपाईहरुलाई म अघि भनेको थिए रिजल्ट लेख्दाखेरि देयरफोर और हेन्स जे लेख्नुस् 19.6 ग्राम पर cm क्यूब इज इक्वल्स टु के लेख्नु पर्यो त 19600 केजी पर मिटर क्यूब दिस इज मैले एउटा एक्जाम्पल लिएर गरेको हो गोल्डको एक्जाम्पल लिए त्यस्तै अरु यो भन्दा अगाडि मैले न्यूटनको लिए त्यस्तै गरी तपाई 1 जुललाई 1 अर्गमा चेन्ज गरेर हेर्नुस् घरमा ठीक छ यो होमवर्क तपाईहरुको लागि हो कन्भर्ट 1 जुल इन्टु अर्ग युजिङ डाइमेन्सनल एनालाइसिस यस्तै गरी तपाईहरु ट्राई गर्नु होला र दिस इज हाउ दिस dimensional analysis can be used to convert the value of a physical quantity from one system of unit to another जुनसुकै पनि physical quantity लाई हामी यसरी चेन्ज गर्न सक्छौं okay dear students now we have last application that is to find the dimensions of a constant in a given physical equation okay dear students let's go for the last use and the last use is fourth number को हाम्रो use के थियो रे to find the dimensions
dimensions of constant in a given physical equation, कुनै एउटा फिजिकल इक्वेसनमा कुनै डाइमेन्सनल भेरिएबल छ, डाइमेन्सनल भेरिएबल छ, ठीक छ, डाइमेन्सनल भेरिएबल छ भनेदेखि त्यसको हामी डाइमेन्सनल कन्स्टेन्ट छ भनेदेखि त्यसको डाइमेन्सन कसरी निकाल्ने त त्यो हामी हेर्न गइरहेका छौँ। यसको लागि म डाइरेक्टली क्वेसन लिन्छु। द क्वेसन मे एपियर इन द एक्जामिनेसन लाइक दिस, र यो प्रिभियसली एनईबी एक्जाममा सोधिसकेको क्वेसन हो। कसरी भन्दाखेरि द डिस्प्लेसमेन्ट of a particle at any instant of time t is given by say y is equals to the displacement y, यहाँ चाहिँ थप दिनु होला, the displacement y of a particle at any instant of time t is given by y is equals to a plus bt plus ct square. Say this is a question. अब तपाईलाई यहाँ सोधिन्छ find dimensions of a त्यस्तै b and c. यो a b र c को डाइमेन्सन निकाल्नुस्, जहाँ चाहिँ y भनेको डिस्प्लेसमेन्ट हो, t भनेको टाइम हो। ओके डियर स्टुडेन्ट्स, यस्तो खालको जुनसुकै क्वेसन आओस्, हामीले प्रिन्सिपल अफ होमोजेनिटी पढेको छौं, र प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ, इफ यु रिमेम्बर, म अलिकति यहाँ भनिदिन्छु किनभने यो कुराहरु मलाई चाहिन्छ। सपोज यु हेभ अ इक्वेसन, से कुनै एउटा इक्वेसन छ x + y = से z, यस्तो खालको इक्वेसन छ भने हामीले प्रिन्सिपल अफ होमोजेनिटीमा के पढ्यौं, यो दुईटा टर्म किन एड भएको हो, यो दुईटा टर्म एड हुनुको मिनिङ यो टर्मको डाइमेन्सन यो टर्मसँग इक्वल हुन्छ। Not only this, the dimension of these terms is also equals to the dimension of terms on the RHS. RHS side मा भएको पनि प्रत्येक टर्म को र LHS side मा भएको पनि प्रत्येक टर्म को डाइमेन्सन, सबै टर्म को डाइमेन्सन के हुन्छ त इक्वल नै हुन्छ, सेम नै हुन्छ। यही नै हामीले यो भन्दा अगाडि सेकेन्ड लेक्चरमा हामीले प्रिन्सिपल अफ होमोजेनिटी मा पढ्या थियौं। भन्दाखेरि त्यस्तै गरी दुईटा टर्म सबट्र्याक्ट भएको छ अथवा एड भएको छ, दुईटै कुरा भ्यालिड हुन्छ। सो इन यहाँ पनि हेर्नुस् त, यो र यो टर्म एड भएको छ, त्यस्तै यो र यो टर्म एड भएको छ, फेरि यो इक्वल्स टु यो दिएको छ। यसको मिनिङ जे डाइमेन्सन a को हो त्यही नै डाइमेन्सन कसको हुनु पर्यो त, y को पनि हुनु पर्यो, र y भनेको डिस्प्लेसमेन्ट हो। सो व्हाट वी क्यान राइट हियर, डाइमेन्सन अफ a इज इक्वल्स टु डाइमेन्सन अफ y, सिम्पली फ्रम प्रिन्सिपल अफ होमोजेनिटी। सो दिस इज, सो भन्दियौ सल्युसनमा फ्रम प्रिन्सिपल अफ होमोजेनिटी, फ्रम प्रिन्सिपल अफ होमोजेनिटी के लेख्न मिल्छ रे, डाइमेन्सन अफ ए, मैले यसलाई सिम्बलमा लेखेँ, यसको मिनिङ डाइमेन्सन अफ ए हो। डाइमेन्सन अफ ए इज इक्वल्स टु डाइमेन्सन अफ वाई, एन्ड वाई इज डिस्प्लेसमेन्ट। सो डाइमेन्सन अफ ए कति आउने भयो, एल आउने भयो, सक्यो। यति हो, कति सजिलो छ हेर्नुस् त, यति गाह्रो जस्तो लाग्ने क्वेसन पनि सजिलो छ। त्यस्तै अब यो टर्म हेर्नुस्, यो टर्मसँग जोडेको, सो डाइमेन्सन अफ बीटी इक्वल्स टु डाइमेन्सन अफ वाई, सिम्पली यु क्यान राइट। सो व्हाट यु क्यान राइट, डाइमेन्सन अफ बीटी इक्वल्स टु डाइमेन्सन अफ वाई। सो डाइमेन्सन अफ बी हामीलाई सोधेको, डाइमेन्सन अफ बी भनेको डाइमेन्सन अफ वाई डिभाइडेड बाइ डाइमेन्सन अफ टी। y भनेको डिस्प्लेसमेन्ट हो, l t भनेको टाइम हुने भयो। सो यसरी लेख्दियौं, यसलाई हामी मिलाएर लेख्दाखेरि के हुने भयो, l t को पावर -1। सो दिस इज डाइमेन्सन अफ b। ओके डियर स्टुडेन्ट्स, लेट्स गो फर डाइमेन्सन अफ c। आई होप यु क्यान डु नाउ योरसेल्फ। तपाईहरु यो आफैले गर्न सक्नुहुन्छ, अब मैले खास गर्नै पर्दैन, तैपनि म गर्दिन्छु। के लेख्दिनु पर्यो रे, डाइमेन्सन अफ के भन्दिनु पर्यो, डाइमेन्सन अफ ct स्क्वायर इक्वल्स टु डाइमेन्सन अफ y। सो यहाँबाट डाइमेन्सन अफ c इज इक्वल्स टु डाइमेन्सन अफ y डिभाइडेड बाइ डाइमेन्सन अफ t स्क्वायर। सो कति हुने भयो, l त्यसपछि t को पावर t को पावर 2 हुने भयो। सो यहाँबाट यसलाई मिलाएर लेख्दाखेरि कति आउने भयो, l t को पावर -2। सो दिस इज डाइमेन्सन अफ c। ल यस्तै गरी लेट मी टेक अनदर एक्जाम्पल। म सबै खालको एक्जाम्पल लिन्छु, एउटा यो सिम्पल खालको लिएँ, एउटा चाहिँ ट्रिग्नोमेट्रिक फंक्सन भएको लिन्छु, त्यस्तै म गएर एक्सपोनेन्शियल फंक्सन भएको लिन्छु, तीनटा एक्जाम्पल एटलिस्ट लिन्छु। तर त्यो भन्दा अगाडि एउटा यस्तै टाइपको एउटा इक्वेसन छ, भ्यान डर वाल इक्वेसन, ग्यास इक्वेसन हो, त्यो म लिएर देखाउँछु तपाईहरुलाई।
Okay, dear students, next question. The question is, in the equation given below, find the dimensions of A and B. Equation यस्तो छ, A and B हो, sorry, A and B. Equation यस्तो छ, P plus A upon V square, त्यस्तै V minus B is equals to RT. कुनै एउटा यो इक्वेसन हो, वास्तवमा यो भ्यान्डर वाल ग्यास इक्वेसन हो, त्यो मैले भनिनँ किनभने तपाईहरुलाई यो त्यो नाम दिएर म यहाँ कन्फ्युज गराउन चाहन्न। सिम्पली एउटा कुनै इक्वेसन छ, यो इक्वेसनमा तपाईलाई A र B को डाइमेन्सन सोधेको हो, तर यो P के हो र V के हो त्यो भनिदिनु पर्छ। वेयर भनिदिउ, वेयर P is pressure and V is volume. Dear students, R is universal gas constant, T is the temperature. त्यो नभने पनि हामी यो इक्वेसन यसको सल्युसन गर्न सक्छौं। So I am not going to say anything about R and T, but if you need, the R is the universal gas constant where T is the temperature. त्यसरी बुझ्नु होला। Okay, so P is pressure and V is volume. यति दुईटा इन्फर्मेसन को हेल्पले we can find dimension of A and dimension of B. दुईटै हामी निकाल्न सक्छौं। कसरी? If you remember principle of homogeneity ले के भन्छ रे, यो टर्म यो टर्मसँग किन जोडिएको होला? किनभनेदेखि यसको डाइमेन्सन इक्वल्स टु यसको डाइमेन्सन हुन्छ। त्यस्तै यो टर्म किन सबट्र्याक्ट भएको होला? किनभने यसको डाइमेन्सन इक्वल्स टु यसको डाइमेन्सन हो। सो अघिकै कुरा हो। सो हामी के भन्दियौ? फ्रम प्रिन्सिपल अफ होमोजेनिटी हामी के लेख्न सक्यौं भन्दाखेरि, फ्रम प्रिन्सिपल अफ होमोजेनिटी डाइमेन्सन अफ A upon V square इक्वल्स टु डाइमेन्सन अफ P। मलाई चाहिएको डाइमेन्सन A को हो। सो डाइमेन्सन अफ A इज इक्वल्स टु डाइमेन्सन अफ P टाइम्स डाइमेन्सन अफ V स्क्वायर। दिस इज। अब तपाईहरुलाई डाइरेक्टली P को डाइमेन्सन र V को डाइमेन्सन याद छैन भने तपाईहरुलाई म जहिले सजेसन गरिरहेको छु, यसलाई रफमा देखाइदिनुस्। यहाँ छुट्टै रफ गरिदिनुस् र रफमा P को डाइमेन्सन निकाल्दिनुस्। P भनेको फोर्स अपन एरिया हो। अब त निकाल्न सक्नुहुन्छ। कसरी? P को डाइमेन्सन भनेको mLT को पावर -2 डिवाइडेड बाइ L स्क्वायर हुने भो। सो mL को पावर -1 T को पावर -2 यसरी छुट्टै निकाल्दिनुस् रफमा। त्यस्तै भोल्युमको पनि तपाईलाई कन्फ्युजन छ भने भोल्युम भनेको L क्यूब हुन्छ, डाइमेन्सन अफ भोल्युम भनेको L क्यूब हो। डाइरेक्ट यसरी लेख्न सक्नुहुन्छ। सो अब राख्दिनुस्। सो प्रेसर को डाइमेन्सन हो, हेर्नुस् त त्यहाँबाट कि मैले के लेखे, mL को पावर -1 T को पावर -2 हुने भो। त्यस्तै भोल्युम को L क्यूब तर स्क्वायर छ। सो दिस इज नाउ L6। सो अब कम्बाइन गरिदिनुस्, के हुने भो, mL को पावर -1 छ, यहाँ 6 छ। सो L को पावर 5 हुने भो, T को पावर के हुने भो, -2 हुने भो। सो दिस इज व्हाट हाउ वी क्यान फाइन्ड द डाइमेन्सन अफ A. Dear students, similarly if you have to find dimension of B, के गर्नुहुन्छ? Again from the principle of homogeneity, dimension of B is equals to dimension of V. सक्यो। dimension of V भनेको हेर्नुस् त त्यहाँ L क्यूब छ, L क्यूब आउने भो। Okay, so this is how you can find the dimension of constant. यो इक्वेसनमा भएको कन्स्टेन्टहरुको हामी डाइमेन्सन निकाल्यौं। Okay, dear students, I am going to take a question which consists of a trigonometric function. कुनै trigonometric function भएको इक्वेसन छ भने त्यो बेलामा के गर्ने? Let me take another example. So question छ, the displacement y of a particle at any instant of time T is given by y is equals to a sin omega t minus kx. Dear students, यो मैले w जस्तो लेखेको यसलाई हामी ओमेगा भनेर पढ्छौं। एंगुलर भेलोसिटी हो। अलिकति हुन त यो हामीलाई खासै यो इन्फर्मेसन अहिले चाहिदैन यो क्वेशनको लागि, तैपनि म लेख्दिन्छु। यहाँ वेयर भन्दियौ, where ओमेगा इज एंगुलर भेलोसिटी। यसको बारेमा मैले तपाईहरुलाई लास्ट क्लासमा पनि भनेको थिए। यो भनेको थीटा अपन टी हुन्छ। यो खास अहिले चाहिदैन हामीलाई। x is displacement
डिस्प्लेसमेन्ट, x पनि डिस्प्लेसमेन्ट नै हो। सो यहाँ हामीलाई सोधेको छ फाइन्ड डाइमेन्सन्स अफ a एन्ड k। ठीक छ, दुईटा कुराको, a को डाइमेन्सन निकाल्नु पर्यो, k को डाइमेन्सन निकाल्नु पर्ने छ, दुईटा कुराको। डियर स्टुडेन्ट्स, यस्तो खालको ट्रिग्नोमेट्रिक फंक्सन भएको, वेदर इट इज साइन, tan, cos, whatever, जेसुकै आए पनि के भन्दिनुस्, सिन्स ट्रिग्नोमेट्रिक फंक्सन आर डाइमेन्सनलेस। सो हामी के लेख्न सक्यौ, sin ओमेगा t माइनस kx भनेको डाइमेन्सनलेस हुने भयो। सो बाँकी के भयो अब a। सो डाइमेन्सन अफ a इक्वल्स टु डाइमेन्सन अफ y, सक्यो है। यहाँ के भन्दियौ, सिन्स ट्रिग्नोमेट्रिक functions are dimensionless, so sin omega t minus kx is dimensionless. So what you can write, यो dimensionless भयो भने हामी so के लेख्न सक्छौं, so dimension of a is equals to dimension of y, सक्यो। र y भनेको के दिएको छ क्वेशनमा, डिस्प्लेसमेन्ट दिएको छ। सो डाइमेन्सन अफ y भनेको l हुने भयो। सो दिस इज डाइमेन्सन अफ a। नाउ यु विल हैव टु फाइन्ड द डाइमेन्सन अफ k। अब डियर स्टुडेन्ट्स, एउटा कुरा फेरि बुझ्नुस्, यो पुरै डाइमेन्सन लेस हुनुको मिनिङ ओमेगा टी माइनस kx पनि डाइमेन्सन लेस हुन्छ। यसलाई अर्को तरिकाबाट पनि बुझ्न सकिन्छ, साइन थीटा हो, यो एंगल हो, जे भए पनि यो एंगल हो, एंगल भनेको पनि के हुन्छ त, डाइमेन्सनलेस हुन्छ। सो सिन्स ओमेगा टी माइनस kx इज डाइमेन्सनलेस, kx पनि डाइमेन्सनलेस हुन्छ, ओमेगा टी पनि डाइमेन्सनलेस हुन्छ। त्यसलाई माथि लेख्दियौ, के भन्दियौ, हियर ओमेगा टी माइनस kx इज डाइमेन्सनलेस। कसरी, किनभने साइन थीटा को ठाउँमा छ, यो एंगल हुने भयो यति टर्म। सो एंगल भनेको के हुन्छ, डाइमेन्सनलेस हुन्छ। दैट इज kx इज डाइमेन्सनलेस, kx पनि डाइमेन्सनलेस हुन्छ, त्यस्तै गरी ओमेगा टी पनि डाइमेन्सनलेस हुन्छ। सो यहाँबाट kx, डाइमेन्सन अफ kx इज इक्वल्स टु डाइमेन्सनलेसलाई हामी कसरी लेख्छौँ, m को पावर 0, l को पावर 0, t को पावर 0। सो डाइमेन्सन अफ k चाहियो मलाई। सो डाइमेन्सन अफ k इज इक्वल्स टु m को पावर 0, l को पावर 0, t को पावर 0 डिवाइडेड बाई डाइमेन्सन अफ x। सो के आउने भयो हेर्नुस् त, m को पावर 0, डाइमेन्सन l को पावर 0, t को पावर 0 डिवाइडेड बाई डाइमेन्सन अफ x। x लाई के भनेको छ क्वेशनले, डिस्प्लेसमेन्ट। सो यो l आउने भयो। सो हामी अब के लेख्न सक्ने भयो, m0 l को पावर -1, t को पावर 0। दिस इज हाउ वी क्यान सल्भ अ इक्वेसन ह्याभिङ ट्रिग्नोमेट्रिक फंक्सन। केही गर्नु पर्दैन, ट्रिग्नोमेट्रिक फंक्सन डाइमेन्सनलेस हो भनेर हामी यसरी सल्भ गर्न सक्छौं। डियर स्टुडेन्ट्स, द लास्ट क्वेशन फर टुडे, आई एम गोइङ टु टेक नाउ one exponential one function question in the decay equation के त n is equals to n naught e को power minus lambda t, find dimension of lambda where n and n naught are pure numbers। ल, यो n र n naught नम्बर हो, नम्बर भन्ने बित्तिकै प्योर नम्बर आर डाइमेन्सनलेस, हामीलाई थाहा छ यो कुरा, त्यही भएर यसको काम सकियो। र डियर स्टुडेन्ट, त्यो भन्दा बेटर यो जेसुकै भए पनि याद गर्नु होला, एक्सपोनेन्शियल फंक्सन आर डाइमेन्सनलेस, त्यो बुझ्नुस्। जुनसुकै एक्सपोनेन्शियल फंक्सन आयो भने त्यो डाइमेन्सनलेस हुन्छ भनेपछि यसरी भनिदिनुस्, एक्सपोनेन्शियल फंक्सन इज डाइमेन्सनलेस। सिन्स भनिदिउँ न, यहाँ सिन्स एक्सपोनेन्शियल फंक्सन इज डाइमेन्सनलेस, e को पावर माइनस लैम्डा t इज के हुने भयो, डाइमेन्सनलेस। यो चाहिँ डाइमेन्सनलेस हुने भयो। यसको मिनिङ
मैले अघि पनि भनेको थिएँ ल्याम्डा टी इज डाइमेन्सनलेस, ल्याम्डा टी पनि के हुने भयो, डाइमेन्सनलेस हुने भयो। भनेपछि डाइमेन्सन अफ ल्याम्डा टी इज इक्वल्स टु, डाइमेन्सनलेसलाई हामी कसरी लेख्ने, m0 l0 t को पावर 0। सो अब हामीलाई ल्याम्डाको चाहियो, सो ल्याम्डा डाइमेन्सन अफ ल्याम्डा इज इक्वल्स टु m0 l0 t को पावर 0। अब डाइमेन्सन अफ t, यो टाइम हो डियर स्टुडेन्ट्स, मैले यहाँ भन्नु पर्थ्यो find dimension where n and n not are pure numbers and t is time, and t is time, and t is time यहाँ भन्नुपर्छ। ओके, सो यहाँबाट अब के हुने भयो हेर्नुहोस् त, m0 l0 t को पावर 0 डिभाइडेड बाई t हुने भयो। अब यसलाई मैले माथि लगेँ भने के आउने भयो त, m0 l0 t को पावर -1। सो दिस इज अल द डाइमेन्सन अफ के त डिके, यसलाई खास हामी डिके कन्स्टेन्ट भन्छौँ, अहिले ल्याम्डा भनेर बुझ्नुहोस्, तर वास्तवमा यसलाई हामी डिके कन्स्टेन्ट भन्छौँ। पछि यो कुराहरू तपाईँहरूले पढ्नुहुन्छ। ओके डियर स्टुडेन्ट्स, यो लगाएर मैले सबै एप्लिकेसनहरू 4वटा एप्लिकेसन सकाइदिएँ। तपाईँहरू यस्तै खालको अरू क्वेसन लिएर प्र्याक्टिस गर्नु होला। ओके डियर स्टुडेन्ट्स, अब यो च्याप्टरमा बाँकी भएको 2-3वटा कुरा छ। एउटा त लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस। अहिलेसम्म हामीले के पढ्यौँ, डाइमेन्सनल एनालाइसिसले हामी के कुरा दिन्छ अथवा केमा युज हुन्छ त्यो हामीले देखायौँ। यो पछि लिमिटेसन अथवा ड्रब्याक्स अथवा डाइमेन्सनल एनालाइसिसबाट के हामी गर्न सक्दैनौँ त, त्यो हामी अर्को क्लासमा हेर्छौँ। त्यस्तै गरेर यसमा यो च्याप्टरमा अलिकति एररको कुराहरू पनि छन्, त्यो भनेको एक्युरेसी र प्रिसिसनका कुराहरू होला, त्यस्तै सिग्निफिकेन्ट फिगर्सका कुराहरू होला। सायद यो एउटा क्लासमा यो च्याप्टर भ्याउँछ। बट डियर स्टुडेन्ट्स, विल स्टडी अल दोज थिङ्स से लेट्स सी आफ्टर दसैँ भ्याकेसन अरू के हुन्छ। बट आई विश यू एभ्रीबडी ह्याप्पी दसैँ। थ्याङ्क यू।